साह्रो जाडो भएको यार भारी हेर्नु त जाडो त बहुत बवाल छ यार खै आजको न्युज हेर्नु पर्यो यार मौसम बिग्रेको कारण नेपालमा धेरै खलबली भइसकेको छ त्यही भएर स्कुल बिदा हुन्छ कि हुन्न थाहा छैन तर कलेज भोलि फिक्सै बिदा हुन्छ फिक्स भोलि कलेज बिदा त्यस्तो दिनको लागि त म बसिरहेको थिएँ ओ माई गड भोलि कलेज बिदा त्यसपछि अब भोलि के गर भन्दाखेरि 10 बजीतिर उठ्नु पर्यो 10 बजीतिर उठेर नुहाउन जान्छु नुहाउन पो जान्छ नुहाउन 11 बजी उठ्छु खाना खान्छु फेरि सुत्छु अनि फेरि सुत्छु यस ल आज सुतिहाल्नु 2 hours later. One week later. आमा हिजो के सुगाएको यार जस्तोको त्यस्तै छ जाडोमा यस्तो किन भइरहेछ कि तै एकैछिन 1 घन्टामा आउँछ नि त्यसो हुन्छ कि A few moments later. के यार अस्सम सिकेछ हाल्नु पर्छ नि कभर जाडोमा कभर सुगाउनु गाह्रो हुँदो रहेछ है तिमी कति हट हो यार तिमी नभएको भए मेरो जाडोको सहारा को हुन्थ्यो कि राति आगे बढ़ चलाओ सुन आज भोलि बहुत जाडो भइरहेछ सुन न जाडो भइरहेछ जाडोको लागि एक्सर्साइज गर्नु पर्यो केटाहरू सुन बुझ्यो कि नै त्यही भएर बाबु भोलि बिहानै 4 बजी उठेर म तिम्रो सबैलाई फोन गर्छु सब रनिङ गरेर जानुपर्छ के छ विचार ओके दाइ सही भन्नुभयो ए आज दाइले रनिङ गर्न जानु भन्नुभएको थियो ए उठेर भाइ दाइ भन्नु भाइ म तिम्रो गेटमा छु भाइ जाने न आज ए आज म जान्न यार त्यही बिहान बस्नु थियो ल म दाइलाई भन्छु बिराम बस्नु दाइ आज मेरो साथीहरू बिराम भएछन् आज नै दाइ भोलि पक्कै जानु दाइ आज बिराम भएछन् साथीहरू ए ठिक छ भाइ ठिक छ खास राम्रो भयो यार मलाई उठ्ने मन थिएन भाइ जान्न भने ठिकैको आम्मा आज त बबाल तरी खानुपर्छ यार ओके थपी 4-5 उठाएको मजा आइरहेको थियो यार यो यार पेट दुख्न लागेको थियो यार ठुलो सङ्कटमा पऱ्यो यार म त यार पेट पो दुख्न लाग्यो ला यति जाडोमा कसरी गरिरहने होला अब यार पाइन कसरी छराउने होला यार पाइन त छराइ कसरी धुने होला बाबु उठ कलेज जाने टाइम भयो छिटो ल 5 मिनट उठिहाल्छु 5 मिनट उठ्छु 5 मिनट भइसक्यो त कति बेला जान्छ छिटो 5 बज्न लागिसक्यो अब 10 मिनट मात्र कि एकछिन अहिले 10 मिनट मात्र भन्छ अहिले म आउनु भन्दा अगाडि नउठ्यो भने त्यति बेला थाहा हुन्छ कहिले 10 मिनट भइसक्यो कति बेला जान्छस् त स्कुल छिटो उठ उठ पागल